तराई बाट निर्वाचन जितेर आएको मान्यलाई मैले सोधे के कति खर्च भयो भन्दाखेरि खर्च त कति भयो हिसाब त 18 लाख हो भन्नुहुन्थ्यो कि त्यो देखाउने सबैले त 18 लाख भित्र हो तपाईहरुले बनाइदिएको तपाईहरुको उद्देश्य पवित्र होला खर्चलाई सकेसम्म नियन्त्रण गरौ भन्ने तपाईहरुको उद्देश्य हो तर त्यसले चाहिँ के गरेछ भन्दाखेरि सबैलाई खर्च विवरण लुकाएर त्यो तपाईहरुले दिएको फ्रेम भित्र 18 लाख कसरी पुर्याएर पेश गर्ने भन्ने भन्दा बढी भएको छैन त्यसले के सिकायो भन्दाखेरि हामी सांसदका उम्मेदवारहरूलाई सांसद निर्वाचित हुने मात्र होइन उम्मेदवारहरूलाई पनि त्यो खर्च विवरण बुझाउँदाखेरि भएको विवरण भन्दा नभएको विवरण दिएर भएको विवरण लुकाउन बाध्य बनाएको अनि त्यो त भएन त्यो आइनै हाल्यो त्यसैले मेरो विचारमा त्यो प्रावधानहरू हटाइदियो हुन्छ किन भन्दाखेरि त्यसले तपाईँहरूको तथ्याङ्कले के गर्ने भने एउटा त अनौपचारिक अर्थतन्त्रलाई बढाउने भयो किन पैसा त खर्च हुन्छ तर त्यो पैसा हिसाब किताबमा त्यसको ठुलो अंश हिसाब किताबमा देखिँदैन निर्वाचनको बेला हुन्छ नि म्याक्सिमम धेरै के चल्छन् गाउँ घरका पनि हो रेस्टुरेन्टहरू मजाले चल्छन् त्यसरी यो प्रावधान कि त प्रावधान इम्प्लिमेन्ट हुने कार्यान्वयन गर्न सकिने प्रावधान राखौँ नभए हटाइदिँदा कोहीले 5 लाखमा जितेर आउँछ भने जितेर आयो कोहीले 50 लाख खर्च गर्छ भने गर्ने भयो कोहीले 5 करोड गर्ने भयो नि गर्ने भयो तपाईँहरूले नियन्त्रण त कि त तपाईँहरूले नियन्त्रण गर्न सक्नु पऱ्यो यहाँ चाहिँ यो तपाईँहरूले नियन्त्रण गर्न पनि सक्नुहुन्न किनभने तपाईँसँग त्यो साधन स्रोत पनि छैन त्यो मेकानिजम पनि छैन र गभर्मेन्टले तपाईँलाई त्यो प्रोभाइड गर्न सक्ने अहिलेको अवस्था देख्दा पनि देखिँदैन त्यसैले कतिपय नियमहरूले सुरुमै हिसाब किताब छल्न सांसदहरूलाई प्रेरित गर्ने प्रावधान चाहिँ नराखेको राम्रो किन भन्दाखेरि अहिले त तपाईँहरू सबैले नै बिचरा जो उम्मेदवार हुन्छ त्यो बाध्य भएर त्यसले दिने हिसाब नक्कली हो भन्ने कुरा त सबैलाई थाहा छ अनि यो थाहा पाइ पाइकन यो नक्कली कामलाई जीवित किन राखिराख्ने त्यसैले यो प्रावधान कि त तपाईँहरूले 18 लाख भन्दा 18 पैसा नि खर्च गर्न दिनौँ हामी त्यो ढङ्गले टाइट गरेर अगाडि बढ्छौँ भन्न सक्ने हुनु पऱ्यो त्यसपछि त्यसको अर्थ हुन्छ निर्वाचन आयोगले खर्चै नगरेको विषयमा यहाँहरूले गरेको खर्च अनि निर्वाचन आयोगलाई दोष लगाउनु हुन्छ कि हुँदैन त्यस कारण एउटा विनम्रतापूर्वक मेरो के अनुरोध छ भने निर्वाचन आयोगको आँखा छलेर निर्वाचन सम्बन्धी कानुन निर्वाचन सम्बन्धी आचार संहिताको हामीले उल्लङ्घन गऱ्यौँ देख्न नसक्ने निर्वाचन दोषी हो भन्न मिल्ने कि नमिल्ने प्रश्न पार्ने अथवा हामीले निर्वाचन खर्चको विवरण निर्वाचन आयोगले खर्चको हक तोक्ने कानुनले दियौँ ऐनमा छ राजनीतिक दलसँग बसेर कति बनाइदिउँ यो पल्टको भन्दा उहाँहरूले एउटा फर्मुला पनि दिनुभयो यसपालि फर्मुला अनुसार कसैको 25 लाख कसैको 33 लाखसम्म हुने भनेर हामीले बनायौँ दलहरू सन्तुष्ट हुनुभयो आचार संहितामा लेख्यौँ सबैसँग बसेर हामीले आयोगले बनाएको होइन सुझाव दियौँ अब अहिले आयोगले 25 लाख तोकेको थियो मैले 2 करोड खर्च गरेँ तर 23-24 लाखको मात्रै विवरण पेस गरेर माथि मैले पेस गरेको विवरण ठिक साँचो हो झुट्ठा ठहरे कानुन बमोजिम सौला बुझाउँला भनेर सही गर्ने म चाहिँ ठिक त्यो मान्ने आयोग चाहिँ बेठिक र निकम्मा हो भन्ने व्याख्या गर्ने र त्यस्तो भाष्य निर्माण गर्न मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन भने मेरो यति मात्रै तेस्रो हाम्रो गम्भीरतापूर्वक ध्यानाकर्षण भएको विषय के हो भने निर्वाचन आयोग मत खरिद बिक्री हुन्छ भन्ने विश्वास गर्दैन राजनीतिक दलहरू निष्ठाले चुनाव जित्छन् सिद्धान्तले चुनाव जित्छन् विचारले चुनाव जित्छन् आफ्नो अभिमत जाहेर गरेर चुनाव जित्छन् भन्ने विश्वास गर्छ यदि यिनै कुरा मान्नु हो भने त निर्वाचन आयोगले के ठान्नु पर्यो भने दलहरू उम्मेदवारहरू मतदाताको सार्वभौम सत्ता खरिद बिक्री गर्छन् भन्ने भाष्य निर्माण हुन्छ अनि हामी लोकतन्त्रलाई कता लान खोजेको आयोगले कि हामीले त्यस कारण मलाई के लाग्छ भने यस्ता सम्मानित ठाउँमा बसेर हामीले छलफल गरिरहँदा यहाँ त सबै रेकर्ड हुँदो हो हामी कहाँ बरु बोल्दा रेकर्ड हुँदैन अलिकति इन्फर्मल छलफल गरौँ होइन भने मैले यति खर्च गरेर चाहिँ जितेको थिएँ उति खर्च गरेर जितेको थिएँ भनेर भन्यौँ भने हामी आफैले यो व्यवस्था र यो लोकतन्त्रप्रति कतै घात गरिरहेका छौँ कि भन्ने प्रश्न उठ्छ मेरो मनमा उठ्यो मैले एकदम चाहिँ चिन्ता लागेरै मैले यो भनेको हुँ त्यस कारण हामी
आयोग यो विश्वास गर्छ कि त आयोगले यहाँलाई अविश्वास गर्नु पर्यो दललाई अविश्वास गर्नु पर्यो उम्मेदवारलाई अविश्वास गर्नु पर्यो अनि निर्वाचन आयोग नदेख्ने निर्वाचन आयोग कमजोर त्यसरी चुनाव जितेर शासन चलाउने त्यही बहागतिको शासन चलाउने भनेर कसरी भन्न मिल्छ त्यसमा हामीले यसलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भने मैले एकदम विनम्रतापूर्वक मैले भने यहाँ कति भन्न मिल्छ कति मिल्दैन हामीले यस्ता कुराले हामी कहीँ कतै अहिलेको व्यवस्थामाथि प्रश्न उठाउनेहरूलाई प्रश्न उठाउन सहयोग पुर्याइरहेका छौँ कि भन्ने विषय पनि उठ्न सक्छ मैले एकदम विनम्रतापूर्वक यहाँलाई अनुरोध गर्छु आयोग यसमा तयार छ कानुन दिनुहोस् कार्यान्वयन गर्न पनि तयार छ मैले यसमा यति कुराहरू राखेँ